टिजी एजुकेसनमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कक्षा 10 को अनिवार्य गणित अन्तर्गत वृत्त को भाग 1 लिएर उपस्थित भएका छौं। योभन्दा पहिला वृत्तको परिचय। वृत्त हेर्नुस् त, एउटा चित्र तपाईले देख्न सक्नुहुन्छ। वृत्त भन्नाले के बुझ्ने त हेर्नुस् त, कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा चल्ने बिन्दुको बाटोलाई वृत्त भनिन्छ। त्यसैगरी अर्कोमा हेर्नुस् त, वृत्तको केन्द्रबिन्दु। वृत्तको वरिपरिको घेराबाट बराबर दूरीमा पर्ने वृत्तभित्रको बिन्दुलाई चाहिँ वृत्तको केन्द्रबिन्दु भनिन्छ। चित्रमा वृत्तको केन्द्रबिन्दु O हो। O नै के हो त? वृत्तको केन्द्रबिन्दु भयो। वृत्तको अर्धव्यास। वृत्तको परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको अर्धव्यास भनिन्छ। चित्रमा OA वृत्तको अर्धव्यास हो। OA केन्द्रबिन्दु र परिधि जोड्ने जुन रेखाखण्ड छ त्यसलाई हामी भन्छौं वृत्तको अर्धव्यास। त्यसैगरी वृत्तको परिधि। वृत्तको परिधि भनेको के होला त भन्नुस् त? वृत्तको वरिपरिको घेरालाई वृत्तको परिधि भनिन्छ। वृत्तको वरिपरिको घेरा जुन तपाईले एउटा चित्र देख्नुहुन्छ, त्यसको वरिपरि जुन घेरा छ, गोलो घेरा छ, त्यो चाहिँ के हो त? वृत्तको परिधि हो। त्यसैगरी अर्को हेर्नुस् त, वृत्तको जीवा। वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको जीवा भनिन्छ। जस्तै चित्रमा AB वृत्तको जीवा हो। यो जीवा AB ले के गरेको छ भने वृत्तको परिधिमा रहेको दुईवटा बिन्दुहरू A र B लाई के गरेको छ त? जोडेको छ। त्यसैगरी वृत्तको व्यास हेर्नुस् त, वृत्तको केन्द्रबिन्दुबाट जाने जीवालाई वृत्तको व्यास भनिन्छ। केन्द्रबिन्दुबाट कुनै जीवा पास भयो भने गयो भने चाहिँ त्यसलाई वृत्तको के भन्ने त? व्यास भनेर भन्ने। वृत्तको व्यास सबैभन्दा लामो जीवा हो। वृत्तको व्यास भनेको सबैभन्दा लामो जीवा हुन्छ। त्यसैगरी क्षेत्रक हेर्नुस् त, वृत्तको दुईवटा अर्धव्यास बीचको क्षेत्रलाई वृत्तको क्षेत्रक भनिन्छ। दुईवटा अर्धव्यास छ यहाँ हेर्नुस् त चित्रमा, AO र BO। यो दुवै अर्धव्यासहरूले जुन एउटा भाग बनाएको छ, काटेको छ, वृत्तको एउटा भाग काटेको छ, त्यो AOB भागलाई हामी के भन्छौं त? वृत्तको क्षेत्रक भनेर भन्छौं। अर्धवृत्त। अर्धवृत्त भनेको वृत्तको ठीक आधा भागलाई अर्धवृत्त भनिन्छ। त्यसैगरी अर्को चित्र हेर्नुस्, चाप। वृत्तको परिधिको केही भागलाई चाप भनिन्छ। वृत्तको परिधिको केही भाग, वरिपरिको जुन गोलो छ त्यो पुरैलाई हामी परिधि भन्छौं। त्यो परिधिको केही टुक्रा टुक्रा भयो भने त्यसलाई हामी भन्छौं चाप भनेर भन्छौं। हेर्नुस् त चित्रमा PQ, QR र RP चापका उदाहरण हुन्। PQ पनि दिएको छ, P देखि Q सम्मको टुक्रा जुन छ, Q देखि R सम्मको र R देखि P सम्मको जुन टुक्रा छ, यिनीहरू चाहिँ के हुन् त? चापका उदाहरण हुन्। र यिनीहरूलाई लेख्दाखेरि संकेतमा PQ लेखिन्छ, अनि QR लेखिन्छ, RP लेखिन्छ। सबैको माथि चाहिँ के दिइन्छ त? एउटा कर्व दिइन्छ अथवा चापको चिन्ह दिइन्छ। वृत्तखण्ड हेर्नुस् त, वृत्तको जीवाले वृत्तलाई दुईवटा खण्डमा विभाजन गर्छ। वृत्तको कुनै एउटा जीवाले के गर्छ त? वृत्तलाई दुईवटा खण्डमा विभाजन गर्छ। एउटा खण्ड, दुईटा खण्ड। र दुवै खण्डलाई हामी के भन्छौं त भने वृत्तखण्ड भनेर भन्छौं। सानो वृत्तखण्ड र ठुलो वृत्तखण्ड भनेर भन्छौं। त्यसैगरी केन्द्रीय कोण भनेको के हो हेर्नुस् त, दुईवटा अर्धव्यास छ, OA र OB। OA र OB दुईवटा अर्धव्यासले वृत्तको केन्द्रमा बनाएको कोण केन्द्रीय कोण हो। वृत्तको
दुईवटा अर्धव्यासले वृत्तको दुईवटा अर्धव्यासले केन्द्रमा बनाएको कोण केन्द्रीय कोण हो एओबी। चित्रमा एओबी चाहिँ के हो त केन्द्रीय कोण हो भने परिधि कोण भनेको के होला त हेर्नुहोस् त अर्को चित्र हेर्नुहोस्। दुईवटा जीवाले वृत्तको परिधिमा बनाएको कोण परिधि कोण हो। अब जीवाले बनायो भने परिधिमा बनाउँछ, दुईवटा जीवाले परिधिमा बनाउँछ त्यसलाई परिधि कोण भनियो। दुईवटा अर्धव्यासले चाहिँ केन्द्रमा बनायो भने त्यसलाई केन्द्रीय कोण भनेर भनियो। अर्को हेर्नुहोस् त चक्रीय चतुर्भुज। यहाँ चित्र हेर्नुहोस्। चक्रीय चतुर्भुजको चारवटै शीर्षबिन्दुहरू वृत्तको परिधिमा रहेको चतुर्भुजलाई चक्रीय चतुर्भुज भनिन्छ। चित्रमा एबीसीडी चक्रीय चतुर्भुज हो। चारवटै शीर्षबिन्दुहरू हेर्नुहोस् त एबीसीडी चारवटै शीर्षबिन्दुहरू चाहिँ वृत्तको परिधिमा परेको हुनाले यो चतुर्भुजलाई चक्रीय चतुर्भुज भनेर भनिन्छ। अब अर्को हेर्नुहोस् त एक केन्द्रित वृत्तहरू भनेर भनेको छ। एउटै केन्द्रबिन्दु भएको वृत्तहरूलाई एक केन्द्रित वृत्त भनिन्छ। जस्तै एउटै केन्द्रबिन्दु छ र तर वृत्तहरू चाहिँ धेरै छ। एउटै केन्द्रबिन्दु तर धेरैवटा वृत्तहरू छ भने त्यो धेरैवटा वृत्तहरूलाई चाहिँ के भनिन्छ त एक केन्द्रित वृत्तहरू भनेर भनिन्छ। प्रतिच्छेदित वृत्तहरू प्रतिच्छेदित हेर्नुहोस् त दुईवटा वृत्तहरू एक आपसमा काटिएको छ दुईवटा बिन्दुमा काटिएको छ भने चाहिँ त्यो वृत्तहरूलाई के भनिन्छ त प्रतिच्छेदित वृत्तहरू भनेर भनिन्छ। दुईवटा बिन्दुमा काटिएका वृत्तहरू प्रतिच्छेदित वृत्तहरू हुन्। जस्तै तपाईले चित्रमा हेर्न सक्नुहुन्छ दुईवटा वृत्तहरू बिन्दु पी र बिन्दु क्यूमा काटिएका छन्। त्यसैगरी हेर्नुहोस् त केन्द्रीय कोण परिधि कोण र सम्मुख चापको सम्बन्ध के सम्बन्ध छ हामी हेर्छौँ। यहाँनिर हामीले एउटा केन्द्रीय कोण बनायौँ एओबी र त्यसको सम्मुख चाप भनेको के छ त भने चाप एबी छ। एओबी केन्द्रीय कोण र चाप चाहिँ के त एबी। के भनेको छ यसले भने केन्द्रीय कोण एओबी र उक्त कोणको सम्मुख चाप एबी चाप एबी समप्रभावी हुन्छन् भनेर भन्छ। यिनीहरूलाई संकेतमा कोण एओबी समप्रभावी चाप एबी भनेर लेखिन्छ भनेर भन्छ। केन्द्रीय कोण र त्यसको सम्मुख चाप चाहिँ समप्रभावी हुन्छ एउटै प्रभाव पार्छन् यिनीहरूले। अब त्यसै गरी केन्द्रीय कोण भयो भने त्यो माथि हामीले हेर्यौँ। अब परिधि कोण भयो भने के हुन्छ त हेर्नुहोस्। यहाँ हामीले चित्र बनायौँ। चित्रमा एउटा परिधि कोण बनायौँ एसीबी र त्यो एसीबी परिधि कोणको सम्मुख चाप जुन छ त्यो भनेको एबी छ। एबी चाप छ। अब यसको सम्बन्ध के हुन्छ त परिधि कोण एसीबी को दोब्बर र उक्त कोणको सम्मुख चाप एबी समप्रभावी हुन्छन्। समप्रभावी। अब माथि के भनेको थियो भने केन्द्रीय कोण चाहिँ समप्रभावी हुन्छ चापसँग। तर यसले चाहिँ के भन्यो भने परिधि कोणको दोब्बर चाहिँ समप्रभावी हुन्छ। परिधि कोणको दोब्बर चाहिँ त्यसको सम्मुख चापसँग समप्रभावी हुन्छ है। परिधि कोण भयो भने चाहिँ दोब्बर चाहियो समप्रभावी हुनलाई। तर केन्द्रीय कोण चाहिँ केन्द्रीय कोणको दोब्बर चाहिए। यदि आजको यो छोटो भिडियो चाहिँ हामीले यहीँ सिद्ध्याएका छौँ। वृत्तको अरू बाँकी भागहरू पनि हामी लिएर आउनेछौँ। भिडियोलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईँको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउँदिनेछु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद। नमस्कार।